नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 19 गते शुक्रबार, नेपाल सम्मत 1143, तदनुसार सन् 2023 अगस्त 4 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। माओवादी केन्द्रीय समिति बैठक जारी, पार्टीमा जर्नेल प्रवृत्ति बढेको भन्दै प्रचण्ड माथि प्रश्नको वर्षा, प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ सिफारिस, जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिलबन्दी, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सदस्य हुन मापदण्ड तय, केन्द्रीय विभाग र पदाधिकारीको योग्यता मास्टर डिग्री, अबदेखि माध्यमिक शिक्षा परीक्षा यसी नहुने गरी प्रस्ताव, पनिकाको हैसियत समाप्त हुने, विद्यालय कर्मचारीलाई निजामती सरह सुविधा, राहत र अनुदान कोटा दरबन्दीमा परिणत, जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग ब्युतिने, संसदीय सुनवाई समितिबाट 6 राजदूत सर्वसम्मतिले अनुमोदन, राप्रपामा नेता बन्न खुल्ला आवेदन माग, दैनिक सरदार 2000 सेवाग्राही आउने कास्की यातायात कार्यालयमा सेवाग्राहीको चाप, कर्मचारीको अभाव, बचत फिर्ता माग्दै काठमाडौँमा सहकारी पीडितको प्रदर्शन, क्रसर उद्योगहरू नवीकरण गरी तत्काल सञ्चालन हुने वातावरण बनाउन व्यवसायीहरूको माग, पोखरामा शिव शिखरबाट सामान उठाउनेदेखि जग्गा लिनेसम्म सहमति, सञ्चालकलाई 8 वर्षसम्म जेल सजायको माग दाबी, सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको संलग्नता रहेको शेखर कोइरालाको आशंका, ब्लू बस रवि लामिछानेको भोटको सस्तो राजनीति भएको एमाले महासचिव पोखरेलको टिप्पणी, आँखा पाक्ने रोग फैलिएपछि अस्पतालमा बिरामीको भिड, जचाएर मात्र औषधि प्रयोग गर्न आग्रह, सुन प्रकरणमा आफ्नो संलग्नता नभएको फेसबुकबाट माओवादी उपाध्यक्ष महराको स्पष्टीकरण, मनाङमा भुइँ बारुला खाँदा 6 जना बिरामी, नागरिकलाई डर धम्की दिई रकम संकलन गर्ने 5 जना जोरपाटीबाट पक्राउ, जुम्लाको काँचो स्याउ बजारमा जान थालेपछि रोक्न सिफारिस अनिवार्य र ब्राजिलको राजधानी रियो डी जेनेरियोमा आपराधिक समूह लक्षित कारबाहीमा परि 9 जनाको मृत्यु। अब खबरहरू विस्तारमा। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा नेतृत्वमाथि प्रश्नको वर्षा भएको छ। बैठकको दोस्रो दिन हिजो बोल्ने कतिपय केन्द्रीय सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाउँदै नेतृत्वले नै गुटलाई प्रश्रय दिएको आरोप समेत लगाएका हुन्, जसका कारण माओवादी केन्द्रमा गुटगत क्रियाकलाप बढ्दै गएकोमा नेताहरूले चिन्ता समेत व्यक्त गरेका छन्। साथै केही नेताले पार्टीमा जर्नेल र युवराज्ञी प्रवृत्ति बढेको भन्दै कटाक्ष गरेका छन्। बैठकमा अध्यक्ष प्रचण्डको संक्षिप्त प्रतिवेदनमाथिको छलफलमा भाग लिँदै केन्द्रीय सदस्य जगत सिंहखडाले पार्टी गुटै गुटमा विभाजित रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। हाम्रो पार्टी अहिले गुटै गुटमा विभाजित छ। अध्यक्ष प्रचण्ड संगठनमा असफल बन्नुभयो, पदाधिकारी हाँसोको पात्र बनेका छन्, सिमखडाको भनाइ छ। अर्का केन्द्रीय सदस्य टेकबहादुर बस्नेतले पार्टी कमजोर हुनु र बिग्रनुमा मुख्य नेता जिम्मेवार रहेको धारणा व्यक्त गरेका छन्। प्रचण्ड रहे मात्रै पार्टी चल्ने भन्दै उनले नत्र पार्टी संकटमा फस्ने दाबी समेत गरेका छन्। उनले भने पदाधिकारीहरूले आत्मालोचना गर्नुपर्छ, उनले पार्टीलाई बिचौलियाबाट बचाउन पहल गर्नुपर्नेमा जोड समेत दिएका छन्। अर्का केन्द्रीय सदस्य दुर्गा विकले भ्रष्टाचारका फाइल खोल्दा पार्टीका नेता नै परे पनि छोड्न नहुनेमा जोड दिएकी छन्। यसैगरी प्रहलाद बुढाथोकीले आशा र निराशाको दुधारमा पार्टी रहेको धारणा राखेका छन्। उनले भने पार्टी लथालिङ्ग छ, प्रस्तावित 3 महिने अभियान पनि असफल हुन्छ, पार्टी कमिटी ठूलो संख्याको बनाउने प्रस्तावप्रति उनको विरोध रहेको छ। उनले भने कमिटी ठूलो बनाउने काम गरिए त्यो गल्ती हुनेछ। यसैगरी अर्का केन्द्रीय सदस्य गगनपुरीले पार्टीको ध्यान शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारमा जाँदै नगएको बताएका छन्। सोही क्षेत्रमा ठूलो भ्रष्टाचार भइरहेको भन्दै उनले त्यो भ्रष्टाचार नियन्त्रणमा पार्टीका तर्फबाट ध्यान जान जरुरी रहेको बताएका छन्। अर्का केन्द्रीय सदस्य नीलकण्ठ तिवारीले पार्टीमा नाति जर्नेल र नव युवराज र युवराज्ञी प्रवृत्ति हावी भएको टिप्पणी गरेको एक केन्द्रीय सदस्यले बताएका छन्। तिवारीको भनाइ उद्धृत गर्दै ती केन्द्रीय सदस्यले भने परिवर्तनलाई व्यवस्थित गर्न सकिएन, परिवारको क्लब बनाउन पार्टी लागेको हो। नाति जर्नेल प्रवृत्ति र नव युवराज युवराज्ञी प्रवृत्तिले
पार्टी कसरी बन्छ? केन्द्रीय सदस्य विशाल खड्काले भने पार्टी बनाउन नेताहरूको कामको दैनिक डायरी पार्टी कार्यालयमा पठाएर अभिलेख राख्नुपर्ने धारणा व्यक्त गरेका छन्। कार्यकर्ताहरूको संरक्षण गर्न कल्याणकारी कोष बनाऊ, जबसम्म मोर्चाहरूलाई विधान सम्मत बनाऊ, पार्टी कमिटीको निर्वाचन विधिबाट गराउँ। उनले भने परिवर्तनको मुद्दा हामीबाटै लागू गरौँ। अर्का केन्द्रीय सदस्य आइपी खरेलले प्रचण्डले बोलेको हर कुरा पूरा गर्नुपर्नेमा जोड दिए। उनले प्रश्न गर्दै भने सधैँ रूपान्तरण मात्रै भन्ने नीतिगत मापदण्ड खोइ, आफूले बोलेको कुरा अध्यक्ष प्रचण्डले पूरा गर्नै पर्छ। केन्द्रीय सदस्य रामदीप आचार्यले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा रिसर्च सेन्टर स्थापना गर्न माग गरे। अर्का केन्द्रीय सदस्य सुरेश आले मगरले नेपालको राजनीति अझै पनि अध्यक्ष प्रचण्डकै वरिपरि घुमिरहेको भन्दै प्रशंसा गरेका थिए। पार्टीमा किन उभार आएन? समीक्षा हुन जरुरी छ। अर्का केन्द्रीय सदस्य डीपी ढकालले प्रश्न गरे, हामीले नीति सम्मेलन भनेका छौं, समाजवादमा जाने चाहिँ कहिले हो? यो बाहेक दोस्रो दिनको बैठकमा विष्णु प्रसाद भट्ट, लक्ष्मी पुन, भीमकुमार बुढामगर, दिपेन्द्र पुन, हरिनारायण चौधरी, दिलीप शाह, हरिराज अधिकारी, माधव सापकोटा, शिवराम यादव, केशवराज योगी, दिलीप प्रजापति, हितबहादुर तामाङ, लेखनाथ नेउपाने, विमल अधिकारी, वीरबहादुर राउत, दलजित शिरपाली, रणेन्द्र बराइली, दुर्गा विक, प्रकाश श्रेष्ठ, विमला सुवेदी, कृष्ण बहादुर महरा र कालीबहादुर मल्ल लगायतले धारणा राखेको उपाध्यक्ष समेत रहेका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका छन्। पहिलो दिनको बैठकमा भने 18 जनाले बोलेका थिए। अब तेस्रो दिनको बैठक आज बिहान 11 बजे बस्ने माओवादीका नेताहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय विभागको प्रमुख पदाधिकारी र सदस्य हुन मापदण्ड तय गरेको छ। हिजो बसेको पार्टीको केन्द्रीय समिति बैठकले केन्द्रीय विभागका प्रमुख सहित पदाधिकारी, प्रदेश र गाउँपालिकाका प्रमुख तथा पदाधिकारी सदस्यका लागि योग्यता निर्धारण गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। प्रवक्ता ढकालका अनुसार तोकिएको मापदण्डमा केन्द्रीय विभागको पदाधिकारी, सदस्य र प्रदेश विभागको प्रमुख हुन कम्तीमा पनि स्नातकोत्तर गरेको हुनुपर्ने वा 10 वर्ष सम्बन्धित विषयको अनुभव भएको अथवा सम्बन्धित विषयमा असाधारण सफलता हासिल गरेको हुनुपर्ने मापदण्ड तय गरेको छ। त्यस्तै प्रदेश विभागको पदाधिकारी वा सदस्यको हकमा कम्तीमा स्नातक गरेको वा 5 वर्ष अनुभव वा असाधारण सफलता हासिल गरेको हुनुपर्ने व्यवस्था गरेको छ। त्यसैगरी पालिका विभाग प्रमुखमा पनि सोही कुरा लागू हुनेछ। पालिका पदाधिकारी वा सदस्यको हकमा भने कम्तीमा +2 अध्ययन गरेको हुनुपर्ने वा 2 वर्षको अनुभव चाहिने मापदण्ड तोकेको छ। यसअघि प्रदेश समितिका सदस्य प्रमुख पदाधिकारी हुने कुरा जटिलता भएकाले पछिल्लो निर्णय लागू गर्न जान्नेलाई छान्ने नीति लिएको नेता ढकालले जानकारी दिए। बैठकले केन्द्रीय अनुशासन आयोगको नियमावली पारित गरेको छ, जसमा आयोगको काम, कर्तव्य र अधिकार समेत समेटिएको छ। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ सिफारिस भएका छन्। हिजो बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशका लागि विश्वम्भर प्रसाद श्रेष्ठको नाम सिफारिस गरेको बैठकपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिएका छन्। श्रेष्ठ सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश हुन्। अब संसदको संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठको नाम अनुमोदन गरेपछि उनले न्यायपालिकाको सर्वोच्च पद सम्हाल्नेछन्। वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको कार्यकाल शनिबार सकिँदैछ। प्रधान न्यायाधीश अनिवार्य अवकाशमा जानुभन्दा 1 महिना अघि नै नयाँ प्रधान न्यायाधीशका लागि नाम सिफारिस गर्नुपर्ने भए पनि ढिला गरी परिषदको बैठक बसेको हो। यस्तै संवैधानिक परिषदको बैठकले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको पनि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले बताएका छन्। जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका कर्मचारी सम्मिलित अनुगमन टोलीले चन्द्रगिरी नगरपालिका मातातीर्थमा रहेको एक पानी उत्पादन कम्पनीमा सिल गरेको हो। जारको पानीमा किरा भेटिएको भन्ने सूचनाको आधारमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय काठमाडौँ, जिल्ला प्रशासन कार्यालयका अधिकृतहरू तथा नेपाल प्रहरीको संयुक्त टोली स्थानीय माता विष्णुदेवी फुड एन्ड बेभरेज प्रणालीको उत्पादन केन्द्रमा स्थलगत अनुगमनमा गएको थियो। त्यस क्रममा पनि फोहोर पानी भेटिएपछि पानी उत्पादन केन्द्रमा बिक्री वितरण गर्न नपाउने गरी प्रतिबन्ध लगाएको प्रहरी विरुद्ध थानकोटले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल परिसरभित्र आफ्नै स्वामित्वमा फार्मेसी नभएका अस्पताललाई 1 महिनाभित्र फार्मेसी सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सरकारी, निजी, गैर सरकारी, सामुदायिक प्रतिष्ठान तथा मेडिकल कलेजको नाममा परिपत्र जारी गर्दै आफ्नै स्वामित्वमा अस्पतालमा फार्मेसी सञ्चालनमा नरहेका स्वास्थ्य संस्था वा अस्पतालले 1 महिनाभित्र फार्मेसी सञ्चालन नगरे कारबाही गर्ने चेतावनी समेत दिएको हो। अहिलेसम्म पनि आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालनमा नरहेका अस्पतालले यो परिपत्र जारी भएको मितिले 1 महिनाभित्र आवश्यक प्रक्रिया पूरा गरी आफ्नै स्वामित्वमा अस्पताल फार्मेसी सञ्चालन हुने व्यवस्था मिलाई मन्त्रालयमा पत्राचार गर्न र त्यसो नभएको पाइएमा कानून बमोजिम आवश्यक कारबाही अघि बढाइरहेछ मन्त्रालयद्वारा जारी परिपत्रमा उल्लेख गरिएको छ। मन्त्रालयबाट जारी अस्पतालको न्यूनतम सेवा मापदण्डमा समेत अस्पताल हाताभित्र अस्पताल फार्मेसी बाहेक अन्य फार्मेसी हुनु हुँदैन भन्ने प्रावधान समेत उल्लेख गरिएको छ। यस्तै फार्मेसी भएका अस्पतालले अस्पतालमा प्रयोग हुने सम्पूर्ण औषधि तथा औषधिजन्य सामग्री 24 घण्टा उपलब्ध गराउनुपर्ने मन्त्रालयको निर्देशन छ। अबदेखि माध्यमिक शिक्षा परीक्षा एसई नहुने गरी प्रस्ताव अगाडि बढाइएको छ। सरकारले अघि बढाएको विद्यालय शिक्षा विधेयकको मस्यौदामा कक्षा 8 को परीक्षा स्थानीय र 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने प्रस्ताव गरिएको हो। एसई परीक्षा नलिने भएपछि पनिकाको हैसियत समाप्त हुने भएको छ। विक्रम सम्वत 1990 देखि सुरु भएको एसएलसी परीक्षा संघीयता आएसँगै खारेज हुने संघारमा पुगेको हो। मन्त्रालयको कुनै पनि उच्च अधिकारीलाई जानकारी नै नदिई गोप्य राखिएको मस्यौदामा कक्षा 12 सम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिइने भएको छ। अब आधारभूत र माध्यमिक तहको शिक्षा मात्र कायम रहने भएका छन्। त्यसैगरी शिक्षक सेवा आयोगले विद्यालयका कर्मचारीको परीक्षा लिन पाउने व्यवस्था गरेको छ। आयोगलाई लोकसेवा आयोगको मोडालिटीमा सञ्चालन गर्न प्रस्ताव गरिएको छ। लोकसेवा आयोग संवैधानिक निकाय भए पनि शिक्षक सेवा आयोग मन्त्रालय मातहत स्वायत्त निकायको रूपमा कायम गरिएको छ। मस्यौदामा एक स्थानीय तहका शिक्षकलाई जुनसुकै स्थानीय तहमा सरुवा गर्ने गरी प्रस्ताव गरिएको छ। दुई स्थानीय तहबीच शिक्षक सरुवा गर्दा दुवै स्थानीय तहबीच समन्वय गर्नुपर्ने व्यवस्था मस्यौदामा छ। त्यस्तै अस्थायी शिक्षकको सेवा अवधि थप गर्ने प्रस्ताव गर्ने पनि गरिएको छ। सबै शिक्षकको पहिलो 7 वर्ष गणना गर्ने गरी मस्यौदा तयार भएको बताइएको छ। मन्त्री परिषदको बैठकले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेसँगै शिक्षाका सरोकारवालाहरूले खुसी व्यक्त गरेका छन्। सरकारले विद्यालय शिक्षा सम्बन्धी सम्पूर्ण विषय समेटेर हाल प्रचलित कानूनलाई संशोधन र एकीकरण गरेर विद्यालय शिक्षा ऐन ल्याउन लागेको हो। 2072 सालमा नयाँ संविधान बनेपछि 2 वर्षभित्र विद्यालय शिक्षा ऐन ल्याउनु पर्नेमा हालसम्म बन्न नसक्दा सरोकारवालाहरूले पटक पटक यो विषय उठाउँदै आएका थिए। त्यसै त हरेक शिक्षा मन्त्रीले प्रतिबद्धता जनाउने तर पूरा हुन नसक्ने विषय बन्दै आएको थियो विद्यालय शिक्षा ऐन। तत्कालीन मन्त्री देवेन्द्र पौडेलले 2079 मा विधेयक मन्त्री परिषदसम्म पुर्याए पनि संसदमा पेश नहुँदै सरकार परिवर्तन भएको थियो। त्यसपछि बनेको नयाँ सरकारले विधेयक संसदमा पेश गर्ने भएको हो। ऐन प्रारम्भ हुँदाका बखत कायम रहेका राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षा शिक्षक अनुदान कोटा स्वतः शिक्षक दरबन्दीमा परिणत हुने प्रस्ताव गरिएको छ। हाल करिब 40,000 राहत शिक्षक कोटा छन्। यसैगरी कक्षा 11 र 12 मा 2,000 दरबन्दी र 4,000 अनुदान कोटाका अस्थायी शिक्षक गरी 6,000 रहेका छन्। विधेयकको यो व्यवस्था जस्ताको तस्तै पारित भए 46,000 नयाँ शिक्षक नियुक्तिका लागि विज्ञापन खुल्नेछ। राहत शिक्षक अनुदान कोटा र विशेष शिक्षक अनुदान कोटामा कार्यरत शिक्षकलाई ऐन प्रारम्भ भएपछि शिक्षक सेवा आयोगबाट सञ्चालित हुने पहिलो पटकको परीक्षामा भाग लिन उमेर हद लाग्ने छैन। कक्षा 11 र 12 मा अध्यापन गरिरहेका शिक्षकलाई यो ऐन प्रारम्भ भएपछि आयोगबाट हुने माध्यमिक तहको तृतीय र द्वितीय श्रेणीको पदमा खुने खुल्ला तर्फको विज्ञापनमा एक पटकको लागि परीक्षामा भाग लिन उमेर हद लाग्ने छैन। विद्यालय शिक्षक सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पद मध्ये 33% महिलाको लागि, 27% आदिवासी जनजाति, तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय र थारूको लागि 22%, दलित 9%, अपाङ्गता भएका 5% र पिछडिएको क्षेत्रको लागि 4% विनियोजन गरेको छ। यसैबीच विधेयकले विद्यालय कर्मचारी सम्बन्धी पनि विशेष व्यवस्था गरेको छ। अविच्छिन्न सेवा गरेका र उमेर हद 60 वर्ष पुरा भई सेवाबाट अलग भइसकेका विद्यालय कर्मचारीलाई
अवकाश हुँदा काम गरेको पदसँग समान हुने निजामती सेवाको पद वा श्रेणीको सुरु स्केलको दरले प्रति वर्ष बढीमा 20 वर्षको सेवावधि मानि एकमुष्ट रकम दिने व्यवस्था विधेयकमा छ। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेका कर्मचारीलाई काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब बराबरको रकम, 10 वर्षभन्दा बढी सेवा गरेका शिक्षकलाई निजले काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब बराबरको रकम र 15 वर्षभन्दा बढी सेवा गरेका शिक्षकलाई काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब बराबरको रकम दिएर विदा गर्ने व्यवस्था गरिएको छ। सेवाबाट अलग हुन नचाहेमा निजहरूलाई एक पटकको लागि शिक्षक सेवा आयोगले स्थायी गर्ने प्रयोजनको लागि परीक्षा सञ्चालन गर्ने लगायतको व्यवस्था गरेको छ। कानूनत स्वीकृत विद्यालय कर्मचारीको दरबन्दीमा पदपूर्ति गर्दा ऐन प्रारम्भ हुँदाका बखत कार्यरत रहेका कर्मचारीहरू मध्येबाट एक पटकको लागि आयोगले तोके बमोजिम विज्ञापन गरी आन्तरिक प्रतियोगिताद्वारा पदपूर्ति गर्ने, विज्ञापनमा उम्मेद्वार हुन 10 वर्षभन्दा बढी सेवा गरेको कर्मचारीलाई उमेरको हद नलाग्ने लगायत स्थानीय कानूनमा समावेश गरिनुपर्ने विधेयकमा व्यवस्था गरिएको छ। विधेयकले शिक्षकले गर्न नहुने कार्य गरेमा शिक्षक सेवाबाट हटाउन वा बर्खास्त गर्ने व्यवस्था पनि गरेको छ। शिक्षकले कुनै पनि राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने विधेयकले व्यवस्था गरेको छ। राजनीतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन, राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा चन्दा माग्न वा कुनै प्रकारको राजनीतिक प्रभाव पार्न नहुने जनाइएको छ। प्रस्तावित ऐनमा जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग पुनर्स्थापित हुनेछन्। हाल जिल्ला शिक्षा कार्यालय खारेज गरी जिल्लामा प्रशासन कार्यालय मातहत जिल्ला शिक्षा तथा समन्वय इकाइ राखिएको छ। यस्तै शिक्षा विभागलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्र नामाकरण गरिएको थियो। जिल्ला शिक्षा कार्यालयले जिल्ला तहमा सिकाइ उपलब्धिको काम गर्नेछ। शिक्षक तालिम, पाठ्यक्रम अभिमुखीकरण, प्रधानाध्यापक छनौट लगायतका काम पनि गर्नेछ। जिल्ला शिक्षा कार्यालयमा संघीय निजामती सेवाका कर्मचारीहरू रहनेछन्, तर जिल्ला शिक्षा कार्यालयले प्रदेश सरकारको शिक्षा मन्त्रालयसँग समन्वय गरेर काम गर्नुपर्नेछ। राष्ट्रिय शिक्षा नीति, कार्ययोजना र मापदण्ड कार्यान्वयन गर्न शिक्षा मन्त्रालय मातहत शिक्षा विभाग रहनेछ। यसको नेतृत्व महानिर्देशकले गर्ने रहेको छ। विधेयकले निजी लगानीका विद्यालय शैक्षिक गुठी अन्तर्गत स्थापना र सञ्चालन हुन सक्ने व्यवस्था गरेको छ। विधेयकमा भनिएको छ, ऐन प्रारम्भ हुनुभन्दा अघि प्रचलित कम्पनी कानून बमोजिम स्थापना भएका विद्यालय सार्वजनिक वा निजी गुठीको रूपमा र निजी गुठीको रूपमा स्थापना भई सञ्चालनमा रहेका विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीको रूपमा रूपान्तरण गरी सञ्चालन गर्न सकिनेछ। विधेयक अनुसार सरकारले विशेष प्रकृतिका विद्यालयको स्थापना र सञ्चालनको व्यवस्था गर्नेछ। विशेष प्रकृतिको विद्यालयमा अपाङ्गता भएका बालबालिकाका लागि विशेष र स्रोत कक्षा सहितका विद्यालय, भौगोलिक क्षेत्रमा मौसमी प्रतिकूलतालाई व्यवस्थापन गर्न वा मौसमी श्रम गर्ने अभिभावकका बालबालिकाको लागि घुम्ती विद्यालय, विद्यालयमा भर्नाले भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिका र खास उमेर समूहका व्यक्तिका लागि सञ्चालित खुल्ला तथा प्रौढ विद्यालय पर्नेछन्। रङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। दैनिक सरदार 2000 सेवाग्राही आउने कास्की स्थित यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र 21 कर्मचारीका भरमा चलेको छ। सोही कार्यालयको सवारीतर्फ 34 कर्मचारीको दरबन्दी रहेकोमा आधा मात्र कर्मचारी छन्। यातायात व्यवस्था कार्यालय कास्की सहित बागलुङ, तनहुँ र नवलपुरमा पनि जनशक्ति अभाव देखिएको कार्यालयका प्रमुख जितेन्द्र जङ केसीले जानकारी दिए। सेवाग्राहीको बढी चाप हुने कार्यालयमा कर्मचारीको अभाव हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको उनको भनाइ छ। अस्थायी कर्मचारीको करार अवधि गत असार मसान्तमा सकिएपछि समस्या निम्तिएको केसीले बताए। उनका अनुसार करार सेवामा कर्मचारी नियुक्त गर्ने विषयमा प्रदेश सरकारले अहिलेसम्म निर्णय नगर्दा अन्यलता सिर्जना भएको छ। एक त दरबन्दी अनुसार कर्मचारीको पदपूर्ति हुन सकेको छैन, अर्कोतर्फ अस्थायी कर्मचारीको पनि करार थप भएको छैन। प्रमुख केसीले भने यही अवस्था रहिरहे सेवा प्रवाहमा समस्या आउन सक्छ। पटक पटक माग गर्दा पनि प्रदेश सरकारले कर्मचारीको प्रबन्ध गर्न नसकेको उनले गुनासो गरेका छन्। थप 5-6 जना खरिदार तथा सुब्बा सरहका कर्मचारी र केही कार्यालय सहयोगी भए सेवा प्रवाहमा सहजता थपिने प्रमुख केसीले उल्लेख गरे। हामीले धेरै माग गरेका छैनौं, 5-6 जना कर्मचारी सरुवा गरेर पठाइदिनुहोस् भनेका छौं, तर अहिलेसम्म कुनै सुनवाई भएको छैन। उनले भने सवारीतर्फका कार्यालय प्रमुख डिल्ली रिजालले कर्मचारी अभावका कारण कार्य सम्पादन प्रभावकारी हुन नसकेको बताए। यातायात कार्यालय सेवाग्राहीको चाप हुने ठाउँ हो। प्रदेश सरकारले यसतर्फ विशेष ध्यान दिएर कर्मचारीको उचित व्यवस्थापन गर्नुपर्छ। उनले भने अस्थायी करारमा कर्मचारी नियुक्त गर्ने विषयमा छिटो निर्णय गरेमा सहज हुने थियो।
प्रमुख रिजालका अनुसार दैनिक 7 देखि 800 सेवाग्राही आउने गरेका छन्। एक वर्षमा 1,90,000 बढीले सेवा लिएको कार्यालयले जनाएको छ। चैत्र असार मसान्तको समयमा दैनिक 2,500 देखि 3,000ले सेवा लिएको तथ्याङ्क रहेको छ। संसदीय सुनवाई समितिले विभिन्न देश तथा कूटनीतिक नियोगका लागि सिफारिस 6 राजदूतको सर्वसम्मतिले अनुमोदन गरेको छ। बुधबार र बिहिबार भएको 2 दिनको संसदीय सुनवाईपछि प्रस्तावित राजदूतहरूलाई सर्वसम्मतिले अनुमोदन गरिएको समिति सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधि तथा राजदूतमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नेपाली नियोगका आवासीय प्रतिनिधिका लागि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सका लागि राजदूतमा तेजबहादुर छेत्री, कुवेतका लागि राजदूतमा घनश्याम लम्साल, थाइल्याण्डका लागि राजदूतमा धनबहादुर ओली र फ्रान्सका लागि राजदूतमा सुधीर भट्टराई संसदीय सुनवाईबाट अनुमोदन भएका हुन्। गत असार 26 गते मन्त्री परिषद बैठकले 6 कूटनीतिक नियोगका लागि राजदूत सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएका उनीहरूलाई अब राष्ट्रपतिले नियुक्त गर्नेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका क्षमतावान युवालाई नेतृत्व तहमा लैजाने भएको छ। नवीन राप्रपा अवधारणा अन्तर्गत पार्टीलाई युवा मैत्री बनाउन 20 केन्द्रीय सदस्य पदका लागि देशभरबाट खुल्ला आवेदन माग गरिएको छ। त्यसरी सदस्य बन्न चाहने उम्मेदवारले आफ्नो व्यक्तिगत विवरण तथा कार्ययोजना आगामी भदौ पहिलो सातासम्म केन्द्रमा पठाउनु पर्नेछ। कार्ययोजना दिएका उम्मेदवार मध्येबाट भूगोल, जनसङ्ख्या, पार्टीको प्रभाव क्षेत्र, विस्तारको सम्भावना र नेतृत्व विकासका सम्भावनाको आधारमा न्यूनतम 50% महिला सहित 20 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिने केन्द्रीय सदस्य सरस्वती अधिकारीले जानकारी दिएका छन्। पार्टीमा रहेका तथा पार्टी बाहिर रहेका नेपाली नागरिकले प्रतिस्पर्धाबाट छनौट भएपछि पार्टीको नीति, सिद्धान्त, एजेन्डा र उद्देश्यप्रति प्रतिबद्ध रही सक्रिय राजनीति गर्नुपर्ने व्यवस्था गरिएको छ। सूचना प्रविधि र सामाजिक सञ्जाल परिचालनमा दक्ष, बहुभाषाको ज्ञान भएको, प्रत्यक्ष निर्वाचनमा पार्टीको उम्मेदवार बन्न सक्ने क्षमतावान उम्मेदवारलाई उनीहरूको कार्ययोजनाका आधारमा छनौट गरिने जनाइएको छ। कार्ययोजना पठाउन पार्टीको इमेल ठेगानामा करिब 1 महिनाको अवधि निर्धारण गरिएको छ। विभिन्न सहकारीमा पैसा बचत गरेका सर्वसाधारणले हिजो काठमाडौँमा प्रदर्शन गरेका छन्। माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका उनीहरूले सहकारी संस्थाहरूमा आफूले बचत गरेको रकम फिर्ता पाउनुपर्ने माग गरेका हुन्। बचतकर्ताको प्रदर्शनमा बिजुली बजारमा प्रहरीले हस्तक्षेप गरेको थियो। बानेश्वर एभरेस्ट होटल अगाडि प्रहरीले सडकमा बार लगाएर निषेधित क्षेत्रमा प्रदर्शन गर्न रोक लगाएको थियो। त्यसक्रममा प्रहरीसँग केही बेर धक्कालाधक्कल पनि भएको थियो। उनीहरूले आफ्नो बचत रकम ब्याजसहित फिर्ता पाउनुपर्ने, सहकारी पीडितलाई राज्य कोषबाट रकम फिर्ता गर्नुपर्ने लगायतका माग राखेका थिए। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले तत्काल कानून बमोजिम दर्ता भएका उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन माग गरेको छ। नेपाल सरकारबाट कानून बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर तथा खानी बालुवा उद्योगहरू नवीकरण गरी सञ्चालन गर्ने वातावरण बनाउन माग गरेको हो। महासंघले लामो समयदेखि सरकारबाट कानून बमोजिम दर्ता भई इजाजत लिई सञ्चालनमा रहेका क्रसर, खानी तथा बालुवा उद्योगहरू नवीकरण नभएसम्म क्रसर उद्योगहरू बन्द गरिरहेको छ। महासंघका अध्यक्ष सीताराम नेउपानेले 77 वटै जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सञ्चालित क्रसर उद्योगहरूको तत्काल नवीकरण गरी क्रसर उत्पादन, उत्खनन तथा बिक्री वितरण गर्ने वातावरण सरकारले बनाउनु पर्ने बताएका छन्। उनले तत्कालीन कानून अनुसार दर्ता भई सञ्चालन अनुमति प्राप्त गरी सञ्चालित क्रसर, खानी तथा बालुवा उद्योगको नवीकरण गर्नु सरकारको दायित्व रहेको बताएका छन्। उनले सरकारको विभागीय मन्त्रालयहरू, गृह, भौतिक पूर्वाधार र अर्थ मन्त्रालयमा क्रसर उद्योग दर्ता नवीकरणको लागि जाँदा एउटा मात्रै निकायले गर्न नसक्ने जवाफ दिएको भन्दै जिम्मेवार निकायहरूको जवाफले निजी क्षेत्रको अभिभावक नभएको अनुभव भएको गुनासो गरेका छन्। पोखरामा रहेको शिवशिखर सहकारीको पोखरा शाखाका बचतकर्ताले सहकारीको डिपार्टमेन्टल स्टोरबाट रकम बराबरको सामान उठाउनेदेखि जग्गा लिनेसम्मको सहमति गरेका छन्। 11 जना सञ्चालकलाई भने 8 वर्षसम्म जेल सजायको माग दाबी गर्दै अदालतमा मुद्दा दर्ता गर्ने तयारी उनीहरूले गरेका हुन्। शिवशिखर सहकारीले पोखरामा सेवा केन्द्र भनेर 2 ठाउँमा सहकारी कार्यालयकै रूपमा कारोबार गर्दै आएको थियो भने 2 वटा डिपार्टमेन्टल स्टोर समेत चलाइरहेको थियो। शिवशिखर सहकारीका सञ्चालकले रकम हिनामिना गरेको सार्वजनिक भएपछि पोखराका बचतकर्ता पनि पोखरा महानगरदेखि सहकारी विभाग हुँदै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB सम्म पुगेका थिए। पोखरामा शिवशिखरले पर्स्याङ र चाउथेमा 2 वटा सहकारी, 2 डिपार्टमेन्टल स्टोर र खाद्यान्न सप्लाई गर्ने भन्दै शिवशिखर एग्रो मार्ट चलाउँदै आएको थियो। सहकारीबाट बचतकर्ताको अरबौं रकम हिनामिना गर्दै अन्य क्षेत्रमा लगानी गरेको सार्वजनिक भएपछि यसका सञ्चालक केदारनाथ शर्मा सहित पुष्कर मल्ल, अमिश राज भण्डारी र गीता शर्मा
पक्राउ परिसकेका छन्। शिव शिखरका 11 जना सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। ती मध्ये सुशील बानिया, भोजराज पौडेल, तेजबहादुर तामाङ, दीपक बहादुर बयर, राजु शाखकर्मी, लीलानाथ गौतम, रमेश नेउपाने अझै फरार रहेका छन्। काठमाडौँमा यो सहकारीका मुख्य सञ्चालक केदार शर्मा पक्राउ परेसँगै पोखरामा पनि बचतकर्ताबाट जाहेरी लिन सुरु गरिएको थियो। पोखरामा 1000 जना बचतकर्ताले 54 करोड 23 लाख 85,368 रुपियाँ माग दाबीसहित किटानी जाहेरी दिएका छन्। प्राप्त जाहेरीका आधारमा प्रहरीले अनुसन्धान सकेर मुद्दा दर्ताका लागि फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 11 जना सञ्चालक विरुद्ध 54 करोड 23 लाख 85,000 बिगो र 6 देखि 8 वर्ष जेल सजायको माग दाबीसहित मुद्दा दर्ताको तयारी भएको हो। यानी खबरमा अब बाँकी खबरहरू। सहकारी पीडित र सरकारबीच 7 बुँदे सहमति भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरी र आन्दोलनरत सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति बीच उनीहरूको माग सम्बोधन गर्ने विषयमा हिजो सहमति भएको हो। सहमतिपछि आन्दोलनरत सहकारी पीडितहरूले आजदेखि माइतीघर मण्डलमा जारी अनसन र धरना स्थगन गर्ने सहमति गरेका छन्। सहमति अनुसार सहकारी क्षेत्रको सुधारको लागि सुझाव दिन नेपाल सरकार मन्त्री परिषदबाट गठित सहकारी क्षेत्र सुधार सुझाव कार्यदलमा बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन र धरनामा रहेका सहकारी संस्थाका बचतकर्ताहरूको समेत प्रतिनिधित्व गराउन आजैका मितिबाट अधिकतम 3 जनासम्म प्रतिनिधि आमन्त्रित सदस्यको रूपमा समावेश गरिनेछ। त्यस्तै सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने सहमति गरिएको छ। सहकारी संस्थाका बचतकर्ताहरूको बचत फिर्तालाई सुरक्षा प्रदान गर्न तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाका लागि मन्त्रालयले तत्काल कार्य प्रक्रिया अगाडि बढाउने सहमतिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताएका हुन्। सुन समातिएको हप्ता दिन अघिसम्म प्रधानमन्त्री दाहालको स्वकीय रहेका नवराज ढुङ्गानालाई राजस्व अनुसन्धानको प्रमुख बनाउनु र सुन तस्करी अनुसन्धानमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहभागी नगराउनुले प्रधानमन्त्रीमाथि आशंका उब्जिएको उनको भनाइ छ। उनले प्रहरीलाई अनुसन्धानमा संलग्न नगराई राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराउनुको कारण सञ्चार माध्यमहरूले खोज्नुपर्ने बताएका छन्। सुन तस्करी प्रकरणको अनुसन्धान चल्दै गर्दा अर्को प्रकरण निस्किने र सुन तस्करी प्रकरणबारे भइरहेको अनुसन्धान ओझेलमा पर्ने दाबी पनि उनले गरेका छन्। नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण अहिले सुन प्रकरणपछि सेलाएको बताउँदै नेता कोइरालाले सुन प्रकरणमा माथिल्लो तहका नेताहरूको संलग्नता रहेको आशंका व्यक्त गरेका छन्। घटना सामसुम बनाउने प्रयास भइरहेको भन्दै उनले देशमा अराजकता र दण्डहीनता बढिरहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यसैबीच सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भोटको सस्तो राजनीति गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा बुधबार चितवनमा सुरु गरेको महिलाका लागि निःशुल्क बस सञ्चालनबारे टिप्पणी गर्दै पोखरेलले समाज कता जाँदैछ भनी प्रश्न गरेका हुन्। सामाजिक विभेद अन्त्य गर्न विगतमा महत्त्वपूर्ण भूमिका खेलेको चितवनमा यो कदमले सकारात्मक सन्देश नदिने उनको भनाइ छ। नयाँ र वैकल्पिक शक्ति बनाउँछौँ भन्नेहरूले गर्न खोजेका काममा रूपान्तरणकारी सोच र योजना देखिनु पर्दछ। हरेक कामबाट भविष्यको सुन्दर दृश्य देखिनु पर्दछ उनले भनेका छन्। तर स्वतन्त्र पार्टीका अध्यक्षको अहिलेको कामले भोटको सस्तो राजनीति गर्न खोजेको देखियो। ब्लू बस निःशुल्क सञ्चालनबारे सामाजिक सञ्जालमा सर्वसाधारणले समेत निःशुल्क बस सञ्चालनको स्रोत के हो भनेर प्रश्न गरिरहेका छन्। आँखा पाक्ने रोग फैलिएपछि अस्पतालमा बिरामीको भिड बढ्न थालेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशभरका आँखा अस्पतालमा बिरामीको चाप बढेको छ। काठमाडौँको आँखा अस्पताल त्रिपुरेश्वरमा दैनिक झण्डै 100 जना बिरामी उपचारका लागि पुग्ने गरेका छन्। काठमाडौँ उपत्यकाका अरू अस्पतालसँगै विभिन्न जिल्लाका अस्पतालमा पनि बिरामीको भिड छ। पानी पर्ने यो सिजनमा आँखा रातो हुने, चिलाउने, बिझाउने, आँखामा चिप्रा लाग्ने तथा पाक्ने समस्या देखिने नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेलले बताएका छन्। हरेक वर्ष मनसुनको समयमा
आँखामा यस्ता समस्या देखिन्छन्। उनका अनुसार यो सरुवा रोग हो। सरुवा रोग भएकाले एउटै घरका धेरै व्यक्तिमा आँखाको समस्या देखिएको पाइएको छ। त्यसैले आँखा पाक्ने समस्या भएको व्यक्तिको रुमाल प्रयोग नगर्न र सिधै बिरामीको आँखामा नहेर्न डाक्टरको सुझाव छ। आँखा पाक्ने रोग मौसम परिवर्तनसँगै हुने भएकाले यो दीर्घकालीन समस्या होइन। डाक्टरका अनुसार सामान्यतया यो रोग 1 देखि 2 हप्ताभित्र निको हुन्छ, तर सावधानी नअपनाए जथाभावी औषधिको प्रयोग गरे दृष्टि नै गुम्ने खतरा हुन्छ। आँखामा कुनै पनि समस्या देखिए नजिकैको आँखा अस्पतालमा उपचार गरी औषधिको प्रयोग गर्न वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर इन्दु प्रसाद ढुङ्गेलले आग्रह गरेका छन्। 9 किलो सुन प्रकरणमा मुछिएका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले उक्त प्रकरणमा आफ्नो संलग्नता नभएको दावी गरेका छन्। महराले सामाजिक सञ्जाल फेसबुकमा हिजो एक स्ट्याटस लेख्दै आफ्नो संलग्नता नभएको दोहोर्याएका हुन्। उनले यसअघि पनि सुन प्रकरणमा आफ्नो संलग्नता नभएको बताएका थिए। महराले फेसबुक स्ट्याटसमा चिनियासँग आफूले फोन नगरेको र उल्लेख गरिएका फोन नम्बर समेत आफ्नो नभएको बताएका छन्। उनले यस सम्बन्धमा आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने समेत प्रतिबद्धता जनाएका छन्। महराको छोरा राहुल महराको नाम पनि यस प्रकरणमा जोडिएको छ, तर महराले फेसबुक स्ट्याटसमा छोराको विषयमा भने बोलेका छैनन्। त्यसो त प्रहरीले पनि महरा बाबु छोरालाई सामान्य सोधपुछ समेत गरेको छैन। फेसबुकमा महरा लेख्छन्, केही दिन यता सञ्चार माध्यमबाट सुन प्रकरणमा मेरो नाम जोडिएर आइरहेको विषय यसअघि नै प्रश्न पारिसकेको जानकारी गराउन चाहन्छु। फेरि पनि थप प्रश्न पार्न चाहन्छु कि यस कार्यमा आफ्नो कुनै पनि संलग्नता नरहेको प्रश्न पार्न चाहन्छु। जहाँसम्म मैले फोन नगरेको भनी मेरो नाम र उल्लेख गरिएको फोन नम्बर मेरो नभएको र मैले प्रयोग नगरेको पनि थप प्रश्न पार्न चाहन्छु। साथै आवश्यक परे निष्पक्ष छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जनाउँछु। अनावश्यक भ्रममा नपर्न सबैमा हार्दिक आग्रह गर्दछु, उनले भनेका छन्। हाम्रो देशमा हरेक दिन जसो कुनै न कुनै विषय र समस्याले चर्चा पाउने गर्छ। त्यो मध्ये धेरै चर्चामा रहने विषय बेरोजगारी वा वैदेशिक रोजगारी बनेको छ। कुनै बेला समातेर काम गर्न आइजा भन्दा नगएको कथा हजुरबुबाले सुनाउने गर्नुहुन्थ्यो। अहिले भने काम पाउन कडा मेहनत गरेर मात्र पनि हुँदैन, शक्ति र पहुँचको कुरो आउँछ। चुनावको बेलामा त बेरोजगारी प्रमुख मुद्दा नै हुने गरेको छ। अहिलेसम्म परदेशी श्रमिकलाई मतदान गर्ने व्यवस्था मिलाउन नसके पनि श्रमिकको चर्चा राम्रैसँग नेपालमा गरिन्छ। मिठा सपना बाँडिन्छ, तर जब चुनाव सकिन्छ यस्ता विषयहरू सेलाउँदै जान्छन्। महँगी बढ्छ, बेरोजगारी झन् बढ्छ अनि युवाहरू फेरि विदेशतिर ताक्न थाल्छन्। यो सबै कुरा पुष्टि गर्ने प्रमाण पनि वैदेशिक रोजगारीमा जानेहरूको तथ्याङ्कले देखाइसकेको छ। यसको मुख्य कारण देशका शासकहरू नै हुन्। चुनावमा जे सुकै भने पनि देशमै रोजगारी सिर्जना गर्ने नीति लिए पनि चुनाव सकिएपछि त्यस्ता नीति गाउँघरसम्म पुग्दैन। जताततै भ्रष्टाचार मात्र छ। हुन त नकारात्मक सोचले आफैलाई कमजोर बनाउँछ भनिन्छ। सकारात्मक सोच लिएर काम गर्दै जाँदा यहाँ भोकै मर्न पनि सकिन्छ। अहिलेको अवस्थामा देशबाट विदेश जानेको ठुलो जनसङ्ख्या त छ नै, विदेशबाट सिप लिएर देश फर्किएकाहरूको सङ्ख्या पनि ठुलो छ। उमेर ढलेसँगै श्रमिकलाई कामबाट अचानक नै निकालेर नयाँ जनशक्ति भित्राउने परिपाटीले पनि श्रमिकलाई मार पारिरहेको छ। मनाङमा भुइँ बारुला सिङ्गुस खाँदा 6 जना बिरामी परेका छन्। मंगलबार दिउँसो चामे नगरपालिका 3 कोतोमा काम गर्ने 6 जना मजदुर सिङ्गुस पोलेर खाँदा बिरामी परेका हुन्। बिरामी पर्नेमा गोर्खाका सेते तामाङ, पहलमान थापा, उदयपुरकी लीला तामाङ, गोर्खाका दलबहादुर आले, गुन्जमान थापा, धादिङका प्रेमबहादुर घले, गोर्खाका वनबहादुर आले रहेको जिल्ला प्रहरी कार्यालय मनाङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मनाङका प्रहरी नायब उपरीक्षक नवीन कुमार भण्डारीका अनुसार उनीहरूको लमजुङ जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सिङ्गुस खाएर मंगलबार रातिदेखि मुटु, छाती र जिउ पोल्न थालेपछि उनीहरूलाई थप उपचारका लागि लमजुङ अस्पताल पठाइएको प्रहरी नायब उपरीक्षक भण्डारीले बताएका छन्। सिङ्गुस खाएर बिरामी हुनेहरू 35 देखि 48 उमेर समूहका रहेको बताइएको छ। अब बाँकी खबरहरू। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नागरिकलाई डर धम्की दिई उच्छृङ्खल गतिविधि गरेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। प्रहरीले बौद्ध जरुपाटी लगायतका ठाउँमा नागरिकलाई डर त्रास देखाएर गैरकानुनी रूपमा रकम सङ्कलन गर्ने जस्ता आपराधिक गतिविधिमा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा मेलम्ची 6 सिन्धुपाल्चोकका 34 वर्षीय श्याम बहादुर लामा, गोकुल गंगा 6 रामेछाप घर भएका 28 वर्षीय बिक्की लामा, बाक्ले मेलम्ची 10 सिन्धुपाल्चोकका 36 वर्षीय भीमबहादुर बस्नेत, मेलम्ची 10 सिन्धुपाल्चोकका 35 वर्षीय गोविन्द गजमेर तथा चौतारा साँगा चोकगढी 1 सिन्धुपाल्चोकका 35 वर्षीय परमणि तामाङ रहेका काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूमाथि मुलुकी
अपराध संहिता 2074 को दफा 128 को अभद्र व्यवहार गर्न नहुने क्वेसनमा थप अनुसन्धानका लागि प्रहरी विरुद्ध बौद्ध काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। जुम्लाको काँचो स्याउ बजारमा गएपछि यसलाई रोक्न सिफारिस अनिवार्य गरिएको छ। जनप्रतिनिधि, स्याउ उत्पादन गर्ने किसान, व्यापारी तथा जिम्मेवार कार्यालयका प्रमुखको सर्वदलीय बैठक बसेर स्याउ पूर्ण रूपमा पाकेपछि मात्रै बजारमा लैजाने निर्णय भएको हो। व्यापारीले स्याउ खरिद गर्दा कृषि कार्यालयको सिफारिस अनिवार्य गरिएको जिसस प्रमुख गौरीनन्द आचार्यले जानकारी दिए। जुम्लाका केही पालिकाबाट काँचो स्याउ साउनको पहिलो हप्ता नै सुर्खेत बजारमा पुगेपछि स्याउको गुणस्तर बारे गुनासो आएको छ। स्याउ राम्रोसँग परिपक्व भएपछि मात्रै टिप्न 8वटै पालिकालाई निर्देशन दिएको जिसस प्रमुख आचार्यले बताएका छन्। उनका अनुसार काँचो स्याउको बिक्रीलाई रोक्न सिफारिस बिना नै निर्यात गर्न नपाइने निर्णय भएको छ। काँचो स्याउ नै स्थानीय व्यापारीले खरिद गर्न थालेपछि रोक लगाएको तिल गाउँपालिका उपाध्यक्ष गौरीकला बुढाले बताएकै छन्। पूर्ण रूपमा पाकेको, परिपक्व भएको, रङ गुलियो भरिएको स्याउ कृषि प्रविधि कृषि कार्यालयको सिफारिसका आधारमा मात्र स्याउ निर्यात गर्ने निर्णय भएको कृषि कार्यालय जुम्लाका सूचना अधिकारी शेरबहादुर भण्डारीले बताएका छन्। ब्राजिलको राजधानी रियो दी जेनेरियोमा प्रहरीले आपराधिक समूह लक्षित कारबाहीलाई तीव्र पारेको छ। रियो दी जेनेरियो शहर आसपासमा प्रहरीले गरेको आक्रमणमा कम्तीमा 9 जना व्यक्तिको ज्यान गएको समाचार संस्था अल जजिराले जनाएको छ। हिंसात्मक घटनाका कारण कम्प्लेक्स दा पेन्हामा आपराधिक समूहलाई लक्षित गरी प्रहरीले कारबाही तीव्र पारेको हो। ब्राजिलमा पछिल्ला दिनमा भइरहेका प्रहरी कारबाहीलाई राजनीतिक समर्थन रहेको छ। ब्राजिलका पूर्व राष्ट्रपति जैर बोल्सोनारोले प्रहरीबाट भइरहेको कामको समर्थन गरेका छन्, तर यस्तो आक्रमणमा प्रहरीले व्यापक बल प्रयोग गरेको भन्दै आलोचना समेत भइरहेको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। माओवादी केन्द्रीय समिति बैठक जारी, पार्टीमा जर्नेल प्रवृत्ति बढेको भन्दै प्रचण्डमाथि प्रश्नको वर्षा। प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ सिफारिस, जारको पानीमा किरा भेटिएपछि काठमाडौँको एक पानी उद्योग सिलबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सदस्य हुन मापदण्ड तय, केन्द्रीय विभाग र पदाधिकारीको योग्यता मास्टर डिग्री, अबदेखि माध्यमिक शिक्षा परीक्षा एसई नहुने गरी प्रस्ताव, पनिकाको हैसियत समाप्त हुने। विद्यालय कर्मचारीलाई निजामती सरिह सुविधा, राहत र अनुदान कोटा दरबन्दीमा परिणत, जिल्ला शिक्षा कार्यालय र शिक्षा विभाग बिउतिने। संसदीय सुनवाई समितिबाट 6 राजदूत सर्वसम्मतिले अनुमोदन, राप्रपामा नेता बन्न खुल्ला आवेदन माग। दैनिक सरदर 2000 सेवाग्राही आउने कास्की यातायात कार्यालयमा सेवाग्राहीको चाप, कर्मचारी अभाव, 1 महिनाभित्र आफ्नै स्वामित्वमा फार्मेसी सञ्चालन नगर्ने अस्पताललाई कारबाही गरिने। बचत फिर्ता माग्दै काठमाडौँमा सहकारी पीडितको प्रदर्शन, सहकारी पीडित र सरकार बीच 7 बुँदे सहमति। पोखरामा शिव शिखर बचत सहकारीबाट सामान उठाउनेदेखि जग्गा लिनेसम्म सहमति, सञ्चालकलाई 8 वर्षसम्म जेल सजायको माग दाबी। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको संलग्नता रहेको शेखर कोइरालाको आशंका, ब्लू बस रवि लामिछानेको भोटको सस्तो राजनीति भएको एमाले महासचिव पोखरेलको टिप्पणी। आँखा पाक्ने रोग देशभरि फैलिएपछि अस्पतालमा बिरामीको भिड, जँचाएर मात्र औषधि प्रयोग गर्न आग्रह। सुन प्रकरणमा आफ्नो संलग्नता नभएको फेसबुकबाट महराको स्पष्टीकरण, करसर उद्योगहरू नवीकरण गरी तत्काल सञ्चालन हुने वातावरण बनाउन व्यवसायीहरूको माग। मनाङमा भुइँ बारुला खाँदा 6 जना बिरामी, नागरिकलाई डर धम्की दिई रकम सङ्कलन गर्ने 5 जना, काठमाडौँको जोरपाटीबाट पक्राउ। जुम्लाको काँचो स्याउ बजारमा जान थालेपछि रोक्न सिफारिस र ब्राजिलको राजधानी रियो दी जेनेरियोमा आपराधिक समूह लक्षित कारबाहीमा परि 9 जनाको मृत्यु। हवस् त अहिलेलाई सोराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल थक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।